पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ आधी आए तराईमा पहाडले छेक्नु पर्छ। उनको स्वर माधुर्य सुनिन्छ जो माडी ताराका फर्स्ट रनअपर सिङ्गर पनि हुन्। अलि सके जति अर्थात् आवश्यकता अनुसार त्यो भोट मलाई नआएपछि मैले त्यो माडी ताराको चाहिँ उपाधि चाहिँ जित्न सकिनँ। यद्यपि म फर्स्ट रनर अप हुनु पाएको थिएँ। सपना भुलाई सारा आँसु पिएर जाऊ मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। उनी सङ्गीत क्षेत्रमा अगाडि बढ्ने सपनाको एक पात्र हुन् जसले सङ्गीत क्षेत्रको रङ्गमञ्चमा रमाउन चाहन्छन् तर उनलाई सङ्घर्ष गर्न र सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि त्यति साथ सपोर्ट र घर परिवारको अवस्था पनि उस्तै रहेको छ। उनलाई घरको जिम्मेवारी झन थपिरहेको छ। मजदुरीको काममा यो घर बनाउने काम गरिरहेको थिएँ अनि ठ्याक्कै तपाईँ आइपुग्नुभयो अनि भेट पनि भयो। त्यस्तै हेरी नि बितिरह भो भो माया भन्दा नि लाउँदिन भो भन्दा नि नैना रेशम हो नैना रेशम धराने कान्छीको जालमा परियो ahai जालमा परियो एहे जालमा परियो ओहो जालमा परियो। उनी अहिलेसम्म मेरो बाबा कस्तो हुनुहुन्थ्यो भनेर थाहा पाएका छैनन् दर्शकबिन। हेर्नुहोस् त कसैलाई कस्तो समय रहन्छ। उनी अचेत अवस्थामा रहँदा उनको बाबाले छोडेर गइसक्नु भएको रहेछ। मेरो बुवा चाहिँ म त्यस्तै 2 वर्ष जतिको छँदा बित्नु भएको अरे। मैले चाहिँ अब बुवाको अनुहार कस्तो थियो मैले देख्नै पाएँ। अब त्यो सायद त्यो अचेत अवस्थामा देखेको थिएँ होला, त्यो याद छैन मलाई। दर्शकबिनहरू नमस्कार। तपाईँ यति बेला फुलबारी दिल्ली हेर्दै हुनुहुन्छ। फुलबारी दिल्लीको साथमा छु म भूपेन घरती मगर। आज हामीले रोल्पाको माडी गाउँपालिकामा गएर यो भिडियो तयार पारेका छौँ दर्शकबिन। करिब 2 घन्टाको बाइकको यात्रा गरेर र केही समय पैदल यात्रा गरेर यो भिडियो छायाङ्कन गरेका छौँ दर्शकबिन। आजको भिडियोमा तपाईँले एकजना यस्तो व्यक्तिलाई देख्दै हुनुहुन्छ जुन व्यक्ति सङ्घर्ष र मेहनतका साथ अगाडि बढ्ने लक्ष्य लिएका छन्, जसको कथा व्यथा र पीडाहरू बेग्लै छन् दर्शकबिनहरू। आज फुलबारी दिल्लीमा एकजना अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत छ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते। यहाँको परिचय खुलस्त रूपमा दिनुहोस् न तपाईँकै मुखरबिन्दुबाट। मेरो नाम भरत बुढा मगर हो। म माडी गाउँपालिका 3 तालाबाङ रोल्पामा बस्छु। अहिलेसम्म खास त्यस्तो पेसाहरू कुनै अँगाल्न सकिरहेको छैन। पेसाले के गर्नुहुन्छ? पढाइको कुरा गर्दा मैले अहिले इलेक्ट्रिकल सब ओभरसियर मेरो सकिएको हो र त्यस पछाडि अब अहिले ठ्याक्कै कुनै पेसालाई अँगालेर हिँडिसकेको छैन। अब हेरौँ अब भविष्यमा के हुन्छ। तपाईँ मिठो गीत गाउनुहुन्छ होइन? तपाईँलाई मैले केही अगाडि भएको माडी तारामा पनि मैले तपाईँलाई त्यही देखेको जुन माडी ताराको तपाईँ फर्स्ट रनअपर पनि हुनुहुन्छ होइन? हजुर हो। यति बेला कुन गीत गाउनुहुन्छ? एउटा गीत गाइदिनुहोस् न। कुनै माडी तारामा गाएको गीत छ भने त्यो गाउँदा पनि हुन्छ। हुन्छ, म यो सुरपराज आचार्यज्यूको स्वरमा रहेको गीत छ। मैले यो सेकेन्ड राउन्डमा यो गीत गाएको थिएँ र टप 10 मा मैले यो गीत गाएर नै प्रवेश पाएको थिएँ। म यो गीत गाउँछु। पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ आधी आए तराईमा पहाडले छेक्नु पर्छ हैन भने देशभक्ति छैन हाम्रो छाती भित्र
हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। उनको स्वर माधुर्य सुनिरहेको हुन्छ। उनी केही अगाडि भएको रियालिटी सो माडी ताराका फर्स्ट रनअपर पनि हुन्। माडी ताराको यात्रा कस्तो थियो तपाईँको? विशेष त अब त्यो माडी तारामा मैले फर्स्टचोटि कुनै मञ्चमा चाहिँ नि गएको थिएन। त्योभन्दा पहिला, त्यो कार्यक्रमभन्दा पहिला गीतहरू त्योमा एउटा सुनौलो अवसर पाएँ र त्यो सयौँ हजारौँ मान्छेको बिचमा गाउँदा मनमा अर्कै एक नौलो अनुभव चाहिँ नि मैले पाएको थिएँ। र त्यहाँ विशेष त अब टप 10मा पुरिसकेपछि भोटको कुरा आयो अनि त्यसपछि भोटमा चाहिँ म विभिन्न ठाउँहरूमा डुल्न पनि डुलेँ, प्रत्यक्ष भोटको लागि पनि, र पछाडि SMS भोटहरू पनि मैले रेडियोहरूमा प्रोमोहरू बजाइरहेको थिएँ। तर पछाडि चाहिँ नि त्यो अलि सके जति अर्थात् आवश्यकता अनुसार त्यो भोट मलाई नआएपछि मैले त्यो माडी ताराको चाहिँ उपाधि चाहिँ जित्न सकिनँ। यद्यपि म फर्स्ट रनर अफ हुनु पाएको थिएँ। एउटा चाहिँ नि नौलो अनुभव मैले त्यहाँ सँगालेको हो। तपाईँले चाहिँ त्यहाँ केही सङ्गीत क्षेत्रको अनुभव कुनै रियालिटी सोमा जाँदा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ तपाईँले त्यहाँ गएर त्यो अनुभव चाहिँ बटुल्नु भएको थियो र तपाईँ भोटकै कारणले पछि पर्नु भएको थियो र त जसले धेरै भोट लियो ऊ चाहिँ विजेता भएको थियो। हजुर, अवश्य पनि हाम्रो राङ्सीको जो हुनुहुन्थ्यो उहाँले, मेरो अहिले पनि उहाँ हुनुहुन्छ, प्रिय साथी नै भन्छु म, उहाँ चाहिँ नि त्यो प्रतियोगिताको विजेता हुनुभएको थियो। हामी धेरैजना साथीहरू थियौँ। उहाँ अब तपाईँ लगायत धेरै साथीहरूसँग त्यो कार्यक्रमले गर्दा मेरो साङ्गीतिक तथा यस्तो सामाजिक सञ्जाल, पत्रकारिता यो लगायतका विभिन्न क्षेत्रमा काम गर्ने विभिन्न महानुभावहरूसँग पनि त्यहाँ त्यो कार्यक्रमको माध्यमबाट मैले केही चिनजान गर्ने मौका मैले त्यहीबाट पाएको थिएँ। अर्को गीत गाउनुहोस् न, कुन गीत गाउनुहुन्छ? हामी गीत पनि जोडाउन बिचबिचमा। मैले गीत यो ठ्याक्कै यो कुन गायकले गाउनुभएको त्यो त मलाई अलि याद भएन, तर सङ्गीत चाहिँ नाति काजीले गर्नुभएको यो गीतको। म यो सपना भुलाइ सारा भन्ने गीत गाउन चाहन्छु। सपना भुलाइ सारा आँसु पिएर जाऊ मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाइ सारा जन्म जन्म नखुल्ने आँखा दिएर जाऊ। जन्म जन्म नखुल्ने आँखा दिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ। सपना भुलाइ सारा। कोही कतै कला लिए जस्तो गीत सङ्गीत क्षेत्रमा सङ्गीत कलाले रियाज गरे जस्तो आवाज छ। कोही कतै सङ्गीत कला ल्याउनु भएको छ र? मैले योभन्दा अगाडि म जुन त्यही इलेक्ट्रिकल सब ओभरसियर पढिरहेको बेलामा घोराइमा हाम्रो ओम सङ्गीत कला केन्द्र भन्ने छ। त्यहाँ मेरो आदरणीय सङ्गीतकार हुनुहुन्छ, हामीलाई प्रशिक्षण दिने राजेश छेत्री गुरु हुनुहुन्थ्यो। उहाँसँग मैले लिनको लागि केही महिना 2 महिना लग जस्तो मैले रियाज गरेको थिएँ। त्यस पछाडि चाहिँ मलाई त्यो घोराइ बस्ने वातावरण भएन र मेरो पढाइ सिद्धिसकेपछि म घरतिर फर्कनु पर्ने भयो र त्यसपछि म चाहिँ विभिन्न कामको लागि दाङभन्दा बाहिर हिँडिराख्नु पर्ने भएको कारणले गर्दा मैले त्यो अहिले चाहिँ यो म्युजिक क्लासहरूमा सहभागिता जनाउन पाएको छैन। यो म्युजिक सिक्न अलि पाइरहेको छैन। कति टाइम जति तपाईँले त्यो भोकल रियाज सिक्नु भएको थियो? मैले धेरै होइन, त्यो 2-2.5 महिनाको बिचमा त्यस्तै सिकेँ मैले। ल प्रार सालको चैतदेखि जेठको त्यस्तै
17-18 गतेसम्म मात्रै गरेको थिएँ। त्यसपछि म चाहिँ तुरुन्तै हेरौँडा जानुपर्ने भयो मेरो ओजेटीको लागि। त्यो कारणले गर्दा मैले त्यो सिक्न पाइनँ। तर तपाईँको एकदम मिठो स्वर छ र तपाईँले केही सामान्य रियालिटी सोहरूमा पनि तपाईँले आफ्नो प्रतिभा देखाइसक्नु भएको छ, केही सङ्गीत क्लास पनि लिइसक्नु भएको छ। अबको टाइममा चाहिँ सङ्गीत क्षेत्रमै मैले केही गर्छु भन्ने त्यो सोच्नु भएको छ? मैले अहिलेसम्म ठ्याक्कै त्यस्तो त केही सोचेको छैन, तर यद्यपि सङ्गीत मलाई मनपर्छ। म त्यो गायक पनि होइन। यसै भन्नुपर्दा हाम्रो गाउँघरमा मेलापात गाई गोठालो गर्दा त्यो गुनगुनाउँदै अलिअलि त्यो भित्र मनबाट आउन थाल्यो। अनि त्यसैलाई चाहिँ नि अब एउटा सङ्गीतको अब मन पराउन थाल्यो। हुन त सङ्गीत मन नपराउने चाहिँ नि अब कमै हुनुहुन्छ। यद्यपि मलाई चाहिँ अरूभन्दा अलि बढी नै मन परेको हो कि जस्तो लाग्थ्यो। र म अहिले सिक्दैछु, भर्खर सिक्ने बेला छ मेरो अहिले यो। अब म सङ्गीत क्षेत्रमा गएर अहिले तत्कालै एल्बमहरू निकालेर गीतहरू निकालेर गर्न सक्ने स्थितिमा पनि छैन, किनकि अब एक त मेरो पारिवारिक स्थिति पनि कमजोर भएको कारणले गर्दा, र अर्को कुरा चाहिँ मैले यो सङ्गीतमा त्यो एल्बम निकाल्न सक्ने खालको त्यो गायकीपन त्यो अझै आइसकेको छैन, किनकि मैले अझै त्यसमा धेरै मेहनत गर्नुपर्ने छ, धेरै सङ्घर्ष साधनाहरू पर्नेछ भन्ने जस्तो लाग्छ। तसर्थ भविष्यका दिनहरूमा यदि त्यस्तो खालको अवसर पाइयो र फेरि म दक्ष छु भन्ने जस्तो महसुस भयो भने अवश्य पनि म यो सङ्गीत क्षेत्रमा लागेकै हो। तर विस्तृत रूपमा त्यहाँ गएर जुन काम गर्नुपर्ने हो त्यो गर्छु। हेर्नुहोस् त दर्शकबिन, कस्तो समयको हो। 2 वर्षको बालक तर आफ्नो बाबालाई देख्न नपाउँदै, चिन्न नपाउँदै बाबाले संसार छोडेर जानुभएको। 2 वर्षको बालकले आफ्नो बाबा गुमाउँदाको दिन कस्तो थियो होला। जो आफ्नो आमाले अहिलेसम्म हुर्काई पढाइ लेखाइ यो स्थानसम्म ल्याउनु भएको छ भरत बुढा मगरलाई, जसले दुःख पीडालाई पनि बुझेका छन्, जो गीत सङ्गीतमा सङ्घर्ष गर्न चाहन्छन् तर माध्यम पाएका छैनन्। दर्शकबिन, माध्यम पनि पाउन कसरी, जसको घरको जिम्मेवारी थपिरहेको छ। तपाईँको बाल्यकाल कस्तो थियो, पहिले कसरी बित्यो? बाल्यकाल चाहिँ म खासमा मावलमै बसेको। मेरो बुवा चाहिँ म त्यस्तै 2 वर्ष जतिको छँदा बित्नु भएको अरे। मैले चाहिँ अब बुवाको अनुहार कस्तो थियो मैले देख्नै पाएँ। अब त्यो सायद त्यो अचेत अवस्थामा देखेको थिएँ होला, त्यो याद छैन मलाई। अनि त्यसपछि आमामा मात्रै हो परिवारमा। पहिला माउलीमा चाहिँ बाजे हुनुहुन्थ्यो, बाजेसँग बस्थ्यो। अनि पछाडि बाजेको पनि काल भइसकेपछि अहिले आमा, म, अनि त्यसपछि त्यति हो। बिहे पनि गर्नु भएको छैन? होइन, मैले बिहे गरेको छैन अहिलेसम्म। अब बुवा पनि पहिले बितिसक्नु भएको होइन, अनि आमा मात्रै हुनुहुन्छ घरमा। आमालाई बुहारी चाहिएको होला, त्यो सोच्नु भएको छ कि नै? होइन, त्यस्तो अहिलेसम्म मैले चाहिँ भेटाएको छैन। तर अब त्यो आवश्यकता त हो होइन। तर हेरौँला, अझै त अब आफूलाई नै सम्हाल्ने स्थिति नै छैन। अब बिहे गरेपछि बुढीलाई कसरी सम्हाल्नु भन्ने कुरा एउटा हो। अहिले उमेर कति भयो तपाईँको? मेरो अहिले 22 वर्ष भयो। म अब यो पुसमा 22 पुगेर म अब 23तिर जाँदैछु। यो 15 गते मेरो जन्मदिन छ। हुन्छ, जन्मदिनको धेरै धेरै शुभकामना नि आज हामी यहीबाट दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ तपाईँलाई। यति बेला अर्को गीत गाउनुहोस् न, कुन गीत गाउनुहुन्छ? मैले यो गीतको सङ्गीतकार र गायक चाहिँ मैले ठ्याक्कै अलि बिर्सेँ होला। तर यो गीत मलाई धेरै मन परेको गीत हो। पहिला रेडियोमा सुनेको मैले। म यो गाउँछु। आँखा लाग्यो चोलीको तुनामा, चोलीको तुनामा, राख्छु तिमीलाई यो दिलको कुनामा, डाले घाँस निगाली बनै हरियो, भो माया भन्दा नि लाउँदिन भो भन्दा नि नैना रेशम, ओ नैना रेशम, धराने कान्छीको जालमा परियो, भो माया भन्दा नि लाउँदिन भो भन्दा नि नैना रेशम, ओ नैना रेशम, धराने कान्छीको जालमा परियो, आहै जालमा परियो, एहे जालमा परियो, ओहो जालमा परियो। अबको दिनमा चाहिँ के गर्ने सोचमा हुनुहुन्छ तपाईँ? गीत गाइराख्नु भएको छ होइन, अब सङ्गीत क्षेत्रमा गएर म कुनै एल्बम निकाल्छु भन्ने त्यो सोच्नु भएको छ? अहिलेसम्म ठ्याक्कै सोचेको चाहिँ छैन। अब
योजना चाहिँ हो कुनै दिन निकालौँला भन्ने, ठ्याक्कै अब यति समयभित्रै गर्ने भन्ने त्यस्तो योजना केही छैन होइन। र फेरि अर्को कुरा मलाई त्यो निकाल्नको निम्ति जुन आय स्रोतहरू चाहिने स्रोतका कुराहरू हुन्छ त्यो एकदम अलि म त्यो कमजोर छु त्यो पक्षमा। त्यसैले पनि म अलि तत्कालको अवस्थामा चाहिँ सम्भव छैन। अब भविष्यमा हेरौँ गर्दै जाँदा कहाँसम्म पुगिन्छ। तपाईँ योभन्दा पहिले भएका रियालिटी सोहरूमा कार्यक्रममा हिँड्ने क्रममा पढ्ने क्रममा तपाईँको बाबा त सानैमा बितिसक्नु बारे छ, तपाईँले खर्च चाहिँ कसरी मेन्टेन गर्नुहुन्थ्यो? खर्च चाहिँ मेरो आमाले चाहिँ घरमा त्यही हो, कुखुरा पाल्ने, बाख्राहरू पाल्ने, त्यही हो, भैँसी पालेर दुधहरू बेच्ने, त्यस्तै त्यस्तै अब अलि सानोतिनो गरेर गराउनुहुन्थ्यो। मैले पनि कहिलेकाहीँ चाहिँ अब पढ्दा अब त्यो 6 महिना काठमाडौँ गरेर 3 महिनाको काठमाडौँमा इट्टाभट्टामा काम गरेर अनि 6-7 महिना पढेर त्यसरी पनि पढेको। अनि अब अहिले चाहिँ मैले यो सब वर्ष सकिसकेपछि चाहिँ अब विभिन्न ठाउँमा यस्तो कामहरू गर्दैछु। अहिले पनि म यो त्यही अब मजदुरीको काममा यो घर बनाउने काम गरिरहेको थिएँ। अनि ठ्याक्कै तपाईँ आइपुग्नुभयो अनि भेट पनि भयो। त्यस्तैहरू नि बितिरह बचपनमा चाहिँ अब त्यही हो, अलिकति परिस्थिति अवस्था दुःखदायी भए पनि हिजो बितेको समयलाई सम्झेर त्यति दुःखी चाहिँ हुँदिनँ म, किनकि अब जो बित्नु थियो जो हुनु थियो त्यो भइसक्यो, त्यसलाई टार्न सकिँदैन। हेर्नुहोस् त दर्शकबिन, जुन युवा सानैदेखि सङ्घर्षरत हुँदै आउनु भएको छ, आफै पैसाको कमीले गर्दाखेरि इट्टा भट्टामा जान बाध्य हुने गर्छन्। जो हुनुहुन्छ भरत बुढा मगर, उहाँ पनि केही टाइम काठमाडौँमा इट्टा भट्टामा काम गरेर र केही टाइम पढेर अहिलेसम्म उहाँ यो स्थानमा आइपुग्नु भएको छ। र उहाँको बुवा चाहिँ सानैमा बितिसक्नु भएको, आर्थिक अवस्था चाहिँ कमजोर भएकोले उहाँले गीत चाहिँ एकदम राम्रो गाउनुहुन्छ, तर आर्थिक अवस्था कमजोरको कारणले उहाँले एल्बम निकाल्ने र अलि सङ्गीत क्षेत्रको सपना चाहिँ उहाँको गइरहेको कुरा पनि रहेको छ। अरू ठुला कलाकारहरूसँग कतै भेट भएको छ? त्यस्तो ठ्याक्कै अहिलेसम्म भएको छैन। म मेरो कुनै पनि कलाकारहरूसँग प्रत्यक्ष रूपमा अब त्यही मालीधाराको क्रममा आउनुभएको केही हाम्रो अग्रज दाईहरूसँग भेट भएको थियो। उहाँले राम्रो छ गर्दै जानुहोस् भनेर भन्नुभएको थियो। अब त्यस पछाडि उहाँहरूसँग कन्ट्याक्ट पनि भएन र म पनि अब पढाइतिर पनि बिजी भएँ। र त्यही हो, हाम्रो अग्रज कलाकार भन्ने चाहिँ म्युजिक त्यो रियाज गर्नलाई साधना गर्नलाई सिकाउने मेरो गुरु राजेश छेत्रीजी हुनुहुन्छ दाङको, ओम सङ्गीत कला केन्द्रको अध्यक्ष हुनुहुन्छ उहाँ। अनि त्यसपछि राजेन्द्र दाहाल सर हुनुहुन्छ वाद्यवादनतर्फको, त्यति नै, उहाँहरू बाहेक अरू कसैसँग छैन। तपाईँलाई हुन्छ नि गाउँघरको नजिकको सङ्गीत क्षेत्रमा अगाडि बढ्नलाई सपोर्टिङ त्यस्तो साथ सपोर्ट कहीँ कतैबाट तपाईँलाई छ कि नै? ठ्याक्कै भन्नुपर्दा अहिलेसम्म छैन, अहिले कसैको छैन। र मैले पनि अब अहिलेसम्म त्यो गरेको छैन। अब त्यस्तो अब फेरि सङ्घर्षको यात्रा हो सङ्गीतमा, अहिले गरेको कामबाट अहिले नै प्रतिफल मिल्ने पनि हुँदैन। एक त त्यो भएको कारणले गर्दा पनि म त्यो पस्न सकिरहेको छैन, किनकि मेरो पारिवारिक जिम्मेवारी पनि छ उहाँमा होइन। मैले अब आमा अलि बुढी भइसक्नु भएको छ, अब मैले कमाउनु पर्छ, केही चाहिँ नै घरको आर्थिक व्यवस्थालाई सुधार गर्नुपर्छ र आय आर्जनको पाटो पनि सुधार गर्ने र घरलाई चलाउनको निम्ति पनि अलि त्यो घरलाई पनि चलाउनु पर्ने भएको कारणले गर्दा म स्वयं पनि लाग्न सकिरहेको छैन र सहयोग त झन् कतैबाट पनि छैन। हेर्नुहोस् त दर्शकबिन, जो सङ्गीत क्षेत्रलाई धेरै सपना बोकेको हुन्छ उही व्यक्ति चाहिँ सङ्गीत क्षेत्रबाट टाढा हुन पुग्छ, जुन घरको जिम्मेवारी र घरको गरिबीको कारणले जो टाढा हुन पुग्छ। जो व्यक्ति हुनुहुन्छ भरत बुढा मगर, उहाँ त्यस्तै अवस्थामा हुनुहुन्छ। यति बेला हामी अन्त्यमा पनि आइपुग्न लागेका छौँ। यति बेला कुनै गीत छ अर्को? समयको परिबन्धमा बाँधिएका छ हामी सबै होइन। म एउटा गीत गाइदिन्छु। अर्को जुनी भोबारु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर भोबारु चाहिँदैन हो, यो जुनीमा छुट
भेटिन पाइँदैन हो माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर नजाऊ न निर्माया हो एक्लै पारेर। कालजयी स्रष्टा नरेश खाती र समीक्षा अधिकारीको आवाजमा रहेको यो गीत यति बेला भरतजीको आवाजबाट हामीले सुन्न पायौँ। हामी अन्त्यमा छौँ। यति बेला फुलबारी डेली हेरिरहनु भएको धेरै दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा? म एउटा भर्खर सिक्दै गरेको र सङ्घर्ष पनि गर्दै गरेको एउटा यो सङ्गीत क्षेत्रको विद्यार्थी हुँ। मैले धेरै कुरा सिक्नु छ। भर्खर केही पाइलाहरू चाल्ने कोसिस गर्दैछु। खुड्किलाहरू धेरै छन् चढ्नलाई। मैले जुन अगाडि गीतहरू गाएँ त्यो गीतबाट तपाईँहरूलाई भरपुर मनोरञ्जन दिन नसकेको हुन सक्छु। यो म एउटा अन्जान र सिक्दै गरेको बालकले गरेको चाहिँ नि भुल सम्झिनुहुनेछ। मलाई सकारात्मक सल्लाह सुझावहरू पनि दिनुहुनेछ। यो तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार मैले आफूलाई झन् तिखार्न निखार्नमा मद्दत पाउनेछु भन्ने कुरा म राख्न चाहन्छु। र जुन दर्शकबिनहरू हेर्दै हुनुहुन्छ उहाँहरूले अबको साङ्गीतिक यात्रामा केही समयपछि म सङ्घर्षरत छु र मैले सोचेको जस्तो भयो भने यदि भविष्यमा मबाट पनि एउटा साङ्गीतिक क्षेत्रको राम्रो उत्थान हुने गरी केही न केही प्रस्तुतिहरू मबाट पाउनुहुनेछ यति भन्छु। र सँगै हाम्रो यो फुलबारी डेलीलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। सँगै सब्सक्राइब पनि गरिदिन नभुल्नु होला। हाम्रो भूपेनजीलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनकि यहाँसम्म आएर मेरो यो आवाजलाई आम श्रोता दर्शकको माझमा पुर्याइदिने जुन माध्यम मलाई प्रदान गर्नुभयो त्यसको लागि हृदयदेखि नै कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँसम्म जुन सहयोग गर्नुभएको छ यो सहयोगलाई चाहिँ म कहिले पनि भुल्ने छैन। हुन्छ, तपाईँको आगामी साङ्गीतिक क्षेत्रको यात्रा सफल रहोस्। तपाईँलाई शुभकामना दिन चाहन्छौँ र यहीँनिर बिदा गर्छौँ। धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग भरत बुढा मगर हुनुहुन्थ्यो, जो माडी गाउँपालिका तालाबाङमा जन्मनु भएको। उहाँको केही दुःखदायक घटनाहरू पनि अघिका घटनाहरू पनि बताउनु भयो। तपाईँ यति बेला अग्रजले हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोस्, विश्वभर पुर्याइदिनुहोस् भन्न चाहन्छु। र भरतजीलाई लगायत हाम्रो फुलबारी डेलीलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ, सल्लाह सुझाव कमेन्ट बक्समा गएर दिनु होला भन्दै भूपेन घरती मगर बिदा हुन चाहन्छु।